हामीले शिक्षितहरूलाई रोजगार दिएका छौँ, तर बजगाईले दिएको रोजगार खोज्ने पक्षमा छन्। ती शिक्षित जमातले शिक्षकको काम पाए त के अपराध गरे? प्रश्न चिन्ह हिल टिएमसी चेयरम्यान एलबी राईको छ। बिहिबारको दिन मिरिकमा हिल टिएमसी पार्टीलाई समर्थन जनाउने युवाहरूलाई दलीय झण्डा प्रदान गर्ने क्रममा राईले बजगाईमाथि धावा बोलेका हुन्। स्मरण गराइन्छ कि गत केही दिन अघि खरसाङका विधायक बिपी बजगाईले 2017 साल यता पहाडको प्राथमिक, उच्च प्राथमिक अनि उच्च माध्यमिक पाठशालाहरूमा भएको शिक्षक नियुक्ति विरुद्ध सिबिआई जाँच गरिनुपर्ने भन्दै सिबिआई दफ्तर पुगेका थिए। उहाँहरू सिबिआईमा जानु उहाँहरूको अधिकार छ, सुप्रिम कोर्ट जानु अधिकार छ, हाइकोर्ट जानु अधिकार छ, संवैधानिक भयो के भएको छ त्यो त मतलब पिछे गएर छानबिन होला। उहाँको एउटा अधिकार हो, उहाँ एउटा एमएलए हो, उहाँ एउटा जाने अधिकार छ, तर राइट रङ छुट्याउने काम संविधानको र त्यसले गर्दा संवैधानिक आधारमा नै हुन्छ। र एउटा पोलिटिकली यो मतलब म देख्छु पहाडमा जति पनि आउँछ अन्य नेताहरू पोलिटिकली स्ट्यान्ड लिएर पोलिटिकली उसलाई मात्रै लिएर आउँछ। र जुन किसिमको मतलब हाम्रो विधायकले यो चाहँदैछ कि मतलब हामीले जो बङ्गाल सरकारले र जिटिएले जुन किसिमको यहाँनिर बेरोजगार हाम्रो भाइहरूलाई शिक्षित बेरोजगार थियो उहाँहरूलाई मतलब अहिलेसम्म कति दुःख गरेर उहाँहरूले एउटा स्कुलमा 10 वर्ष 15 वर्ष भलन्टियर गरेर एउटा एपोइन्टमेन्ट पाएको थियो, यो एपोइन्टमेन्ट छिन्ने कोसिस गर्दैछ क्या उहाँहरूले। र के उहाँले मतलब हाम्रो पाहाडले हाम्रो पाहाडको एजुकेटेड पर्सनले आज टिचरमा पायो, अन्य जग्गामा एपोइन्टमेन्ट पायो, के मतलब के चाहिँ अपराध गर्यो र उहाँहरूले पाएको कुरोहरू छिन्ने कोसिस गर्दैछ। र यो चाहिँ मतलब म भन्छु उहाँ एउटा पोलिटिकली स्ट्यान्ड भए तापनि यो किसिमको कारवाही चाहिँ नगर्नुपर्ने, किनभने जति पनि रोजगार पाएको छ हाम्रो बेरोजगार भाइहरूले पाएर गएको छ, उहाँहरूको आज एउटा जीवन स्तर अलिकति बढेर गएको छ, एउटा रोजगार पाएको छ, त्यसलाई छिन्ने कोसिस गरिँदैछ। आज हामी प्रिपेरेसन छौँ, हामी अलरेडी प्रिपेयर छौँ, 100% हामी प्रिपेयर छौँ। र जुन किसिमले आज हामीलाई त्यहाँ समय मतलब अलिकति छिटो भयो जस्तो लाग्यो के, र जुन किसिमले आज हामीले पार्टी चारैतिरबाट आज अन्य पार्टीहरू छोडेर अन्य पार्टी त्यागेर पार्टी टिएमसी पार्टीमा सामेल हुनु र हाम्रो क्यान्डिडेटलाई समर्थन गर्नु यो एउटा ठुलो एउटा शुभ सङ्केत। र अब इलेक्सनको मुखमै आएर यसरी जमैले समर्थन गर्नु भनेपछि एउटा पार्टीलाई एउटा शुभ सङ्केत हो, म यो ठान्छु। अब हेर्नुहोस् म त कम्पिटिसन चाहिँ भन्दिनँ, म त चुनाव हो, हामीले एउटा औपचारिकता मात्रै निभाएको छौँ, हामीले जितिसकेको छौँ, यो औपचारिकता मात्रै हो, हाम्रो जित निश्चित भइसकेको छ। सायद अन्य पार्टीले कम्पिटिसन भनेर के भनेर म चाहिँ कम्पिटिसन यसलाई मान्दिनँ, किनभनेदेखि मैले अस्ति नै अन्य पार्टीकोलाई भनिसकेको छु, सायद एउटा बुथबाट पाएको जति भोट हामीले जति एउटा बुथबाट पाउँछौँ भोट सायद उहाँहरूले टोटल समष्टिमा पाउँदैन होला, र त्यसलाई यसलाई म कम्पिटिसन भन्दिनँ। र पनि उहाँहरूको मतलब प्रयास जारी छ, उहाँहरूलाई पनि मेरोबाट शुभकामना, तर जित हाम्रो निश्चित भइसक्यो, हामी जित्छौँ, एउटा औपचारिकता मात्रै बाँकी छ। यहाँनिर ओभरअल हेर्दाखेरि अब मैले यहाँनिर मैले मेरो पार्टी सरकार जस्तो हामी मैले भनेर एउटा औपचारिकता मात्रै बाँकी छ, हामीले जितिसकेको छौँ यो 3 समष्टिमा 100% हामीले जितिसकेको छौँ। आम नागरिक म यही भन्न चाहन्छु, जुन किसिमले हामीले टिएमसीले जुन किसिमले मेरो म्युनिसिपालिटी हाम्रो अन्डरमा थियो र जुन किसिमले हामीले विकास गर्न सक्यौँ र अन्य जग्गामा पनि टिएमसीले जितेको खण्डमा हामी अन्य जग्गामा पनि हामी विकास गर्छौँ। र पहिलादेखि मैले भन्दै आएको छु कि मतलब जिटिएमा पनि हाम्रो सभासदहरू गएको हुन्छ, जिटिएको मतलब त्यहाँको फन्डहरू पनि हामी मिरिकको लागि हामी ल्याउन सक्छौँ, मिरिकको विकासको लागि ल्याउन सक्छौँ। र उहाँहरूको सक्षम फेरि उहाँहरू राज्य सरकारसँग एउटा टिएमसीको क्यान्डिडेट भएकोले गर्दा उहाँको पहुँच राज्य सरकारसँग पनि हुन्छ, यो राज्य सरकारसँग पनि हामी फन्डहरू ल्याउने र मिरिकलाई धेरै विकास गर्ने हामी छौँ, अन्य क्षेत्रभन्दा हामी मिरिकलाई धेरै विकास गरेर देखाउनेछौँ।